हात उफ्रिएर निर्वाचन लड्नका निम्ति अरू निर्वाचन उम्मेदवार टुङ्ग्याउन चाहिँ बसिरहेका छन्। ती टोलीका साथीहरू त उम्मेदवार भएर चुनाव प्रचार गरेर म मेयर भएपछि म यसो गर्छु भनेर भनिसक्नुभयो। त्यसै अलमलमै हुनुहुन्छ आजको दिनसम्म। तपाईँले ठिकै भन्नुभयो। राष्ट्रिय सम्मेलन भनेर महाधिवेशन गरियो। महाधिवेशनको सबै प्रक्रिया पनि पुरा भयो। 8 लाखभन्दा बढी पार्टी सदस्यहरू नवीकरण पनि भए। ती सबै पार्टी सदस्यहरू समक्ष निर्वाचनकै प्रक्रिया मार्फत प्रतिनिधिहरू छानिएर पनि आए। महाधिवेशन भयो। विभिन्न समूहमा छलफल भएर डकुमेन्ट पनि पास भयो। यो कुरा राम्रो भएको। महाधिवेशनका दुईटा पाटो हुन्। एउटा सैद्धान्तिक वैचारिक लाइन प्रष्ट गर्ने, अर्को निर्वाचन गर्ने, नेतृत्वको चयन गर्ने। दुईटा काम हुन्। दुईटा काम मध्येमा नेतृत्व अध्यक्ष चयन गरियो, त्यो एउटा पाटो त पुरा भयो। तर विधानमा भएको पदाधिकारीहरू पनि चयन गर्नु पर्थ्यो, त्यो चाहिँ नसकेको कुरा साँचो हो। बाट गर्ने भन्दैछ। त्यसकारण सिधा हस्तक्षेप गर्दै हुनुहुन्छ। त्यो चाहिँ अधिकांश स्थानीय तहमा कङ्ग्रेसले मानेको छैन, कुनै ठाउँमा माओवादी केन्द्रले पनि मानेको छैन। यो निर्वाचनको परिणाम कस्तो आउला भन्ने पनि यसको दुईटा कुरा हुँदो रहेछ। मैले अघि आरम्भमा पनि भने हामी गठबन्धनमा जाँदैछौँ भनेपछि गठबन्धन भयो भनेपछि त पक्का जितिन्छ। जित्ने ठाउँमा टिकट मैले किन नपाउने? जित्ने ग्यारेन्टी छ, तर टिकट तपाईँलाई दिँदैछ भनेपछि म सन्तुष्ट नहुने। म के भन्ने भने बरु एक्लै लडे जितिन्छ भनेर केन्द्रलाई प्रभावित पारेर टिकट मेरो भागमा पार्न कोसिस स्थानीय तहबाट पनि भइराखेको छ। सँगसँगै म के कुरा पनि स्वीकार गर्दछु भने यहाँ केन्द्रमा बसेर स्थानीय वास्तविकता जस्ताको तस्तै आउन सकेका छैन। नआइसकेपछि भएको निर्णय, त्यो नआइकन भएको निर्णय, त्यसलाई जस्ताको तस्तै आत्मसात गर्न नसकिकन भएको निर्णय तपाईँको भाषामा भन्दा थोपर्ने हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा र म सुदर्शन आचार्य। दर्शक यति बेला स्थानीय तहको निर्वाचनले दलहरूलाई छपक्कै छोपेको अवस्था छ। दलहरू आफ्ना विचार एजेन्डा प्रस्तुत गर्दै यति बेला स्थानीय तहका टोलसम्म पुगिसकेको अवस्था छ। यद्यपि राष्ट्रिय राजनीतिमा भने सत्ता गठबन्धनका दलहरूबीच अझै पनि स्थानीय तहको निर्वाचनमा उम्मेदवार र पालिकाहरूमा को र कसलाई उम्मेदवारी दिने भन्ने विषयमा भने ठोस सहमति भइसकेको छैन। अर्कोतर्फ नेकपा एमाले छ, जो आफू सिङ्गल निर्वाचनमा होमिने बताइरहेको थियो हिजोका दिनमा। यद्यपि ऊ पनि साना केही घटकहरूसँग सहकार्य गरेर अगाडि बढ्दै गरेको अवस्था छ। दल अदल बदलको संस्कार नेपाली राजनीतिमा विगतमा पनि थियो, त्यो अहिले पनि देखिएको छ। यद्यपि राष्ट्रिय राजनीतिका दलहरूले विगतका 5 वर्ष स्थानीय तहको समीक्षा र त्यसबाट सिक्नुपर्ने पाठ र आगामी कार्यदिशाका बारेमा भने ठोस छलफल र वास्तविकता बुझ्ने भने प्रयास गरेको पाइँदैन। आज हामी मूलतः स्थानीय तहको निर्वाचनसँग विशेष विषय केन्द्रित रहेर छलफल गर्नेछौँ, लगायत समसामयिक घटनाक्रमका विषयमा पनि आज हामी जोडिने प्रयास गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, संविधान सभा सदस्य एवं कानुनविद खिमलाल देवकोटा। आउनुहोस् आजका अतिथिलाई स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। नमस्कार सुदर्शनजी। निकै लागेको छ निर्वाचन, दौडधुपमा हुनुहुन्छ। कस्तो अचम्म छ क्या, गठबन्धनमा आउनुहुन्छ, सत्ता गठबन्धनमा आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने काङ्ग्रेसको सँगसँगै लागेर हिँड्नु भएको छ। अर्कोतर्फ आफ्ना विचार सिद्धान्त एकातर्फ छन्, हामी कम्युनिस्टहरू हौँ भन्नुहुन्छ। कस्तो जोड, कस्तो तालमेल यहाँहरूको, यो आवश्यकता हो आजको दिनमा? सुदर्शनजी, तपाईँले सुरुमै अत्यन्त गम्भीर प्रश्न उठाउनु भयो। त्यो स्वाभाविक पनि हो तपाईँले गरेको प्रश्न। आम जनताले हेर्दा, सरसर्ती हेर्दा त्यस्तै पनि देखिन्छ। तर नेपालको राजनीतिक इतिहासमा हेर्दाखेरि
46 सालको जनआन्दोलन कङ्ग्रेस र कम्युनिस्टहरू नमिलेको भए नेपालमा बहुदल आउने थिएन। ठिक त्यसै गरी 62-63 को जनआन्दोलनको बेला पनि कङ्ग्रेस र सात दल र माओवादी नमिलेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने थिएन। अघिल्लो निर्वाचन स्वाभाविक रूपमा अब राजनीतिक स्थायित्व प्राप्त भयो, संविधान पनि आयो, अब चाहिँ विचारको आधारमा चाहिँ चुनाव लड्नुपर्छ भनेका कारणले कम्युनिस्टहरूको एलायन्स भयो र कम्युनिस्ट एकता गर्ने कुरा पनि भयो। त्यो हिसाबले गएको थियो। दुर्भाग्यवश बिचमा संविधान उल्टाउने, सङ्घीयता उल्टाउने, लामो समयदेखि प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई उल्टाउने घटनाक्रम भए। 6 महिनाको बिचमा 2 पटक संसद विघटनका घटनाहरू पनि भए। यसो भइसकेपछि प्रतिगमनको यात्रालाई रोक्नका निम्ति फेरि यो अर्को गठबन्धन बन्नुपर्ने अवस्था बन्यो। प्रतिगमनको यात्रालाई रोक्नका निम्ति, अग्रगमनलाई अगाडि बढाउनका निम्ति। ठिक अहिले यही कुरा यसरी अगाडि बढ्दैछ। यो संविधान जोगाउनेहरू, संहिता जोगाउनेहरू र परिवर्तनका उपलब्धिहरू जोगाउनेहरू चाहिँ एउटा गठबन्धनमा छन्। अर्को गठबन्धन जसलाई एमाले नेतृत्व गरिरहेको छ त्यसले 46 सालको परिवर्तन पनि रुचाएन, 62-63 को परिवर्तन पनि रुचाएन, नयाँ संविधान पनि रुचाएन। ती मानिसहरूको नेतृत्व उहाँले गरिरहनु भएको छ। त्यसकारण अहिलेको सन्दर्भ त्यसरी भन्न मिल्छ र भने उहाँहरू पनि त व्यवस्था रुचाएर यही व्यवस्थाभित्र पसेरै आजसम्म तपाईँले त्यो त ठिकै भन्नुभयो। अहिले त्यहाँ केपी ओलीजीले कमल थापा र राजेन्द्र लिङदेनलाई सँगसँगै उहाँले एकता गर्ने, गठबन्धनमा राख्ने निर्णय गरिसक्नु भएको छ। भनेपछि राजेन्द्र लिङदेन हामीले चाह्यौँ भने अहिले भर्खरै राजतन्त्र ल्याउने हो, हामीले नसकेर मात्रै भनिरहनु भएको छ। कमल थापाजी चाहिँ लामो समयसम्म उहाँको बारेमा मैले धेरै भनिराख्नु परेन। भनेपछि यो पङ्क्ति त्यहाँ छ भनेपछि अब यो पङ्क्ति परिवर्तनको पक्षधर पङ्क्ति हो भनेर मैले कसरी भनौँ? मैले भनिदिएँ भने पनि दर्शकहरूले पत्याउँदैनन्। त्यसकारण अहिले परिवर्तनको पक्षधर र परिवर्तनका विरोधीहरूको गठबन्धन, 2टा गठबन्धन छ। संविधान जोगाउने गठबन्धनको नेतृत्व चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले गरिरहनु भएको छ, जसमा प्रचण्ड, माधव नेपालहरू हुनुहुन्छ। अर्को चाहिँ अहिलेको परिवर्तनलाई चाहिँ उल्टाउनुपर्छ भन्ने गठबन्धनको नेतृत्व केपी ओलीले गरिरहनु भएको छ। यो त मलाई पनि भन्न मन थिएन, तर यथार्थ यही हो। मैले भन्नुपर्छ। के देख्नु भएको छ यहाँले परिवर्तन उल्ट्याउने पक्षधर भन्दै आरोप लगाउँदै गर्दा? हो, मैले आधार के देख्दछु भने जति बेला संसद विघटन भयो, संविधानमा केपी ओली समेत भएर अब संसद कुनै हालतमा विघटन हुँदैन भन्ने निष्कर्षका साथ संविधान लेखिएको थियो। तर विघटन भयो। विघटन मात्रै भएन, संविधान विघटन, संसद विघटन भनेको संविधान विघटन थियो, संहिता विघटन थियो, समावेशिताको पनि विघटन थियो भन्ने कुरा चाहिँ उहाँकै अभिव्यक्तिहरूबाट प्रष्ट हुन्थ्यो। अब यो मुलुकमा यो ढङ्गले होइन, राष्ट्रपतीय शासन, सैनिक शासन या तानाशाहीकरण त्यतातिर लैजानुपर्छ जुन हिजो नै थियो भन्ने खालको उहाँका अभिव्यक्तिहरूले देखाउँछ। त्यसकारण मैले फगत आरोप होइन, उहाँका गतिविधिहरूका कारणले अहिले पनि 2-2चोटि संसद विघटन भयो, 2-2चोटि सर्वोच्चले पुनर्स्थापना गरिदियो। अहिले पनि संसद विघटन गलत थियो भन्न उहाँले सकिरहनु भएको छैन। संसद विघटन गलत थियो भन्नुपर्छ भन्ने एमालेकै नेता साथीहरूलाई कारबाही गर्ने धम्की दिइरहनु भएको छ। त्यसकारण उहाँ चाहिँ अहिले अग्रगमनको होइन प्रतिगमनको नेता हुनुभएको छ भनेर मैले यो तथ्य र तर्कको आधारमा मैले यो कुरा राखेको हुँ। तपाईँले यसो भन्दै गर्दा सत्ता गठबन्धनलाई उहाँहरूले के शब्द प्रयोग गर्नुहुन्छ भने परमादेशी शब्द प्रयोग गर्नुहुन्छ। यहाँ त कानुनविद पनि हो। साँच्चै तपाईँ परमादेशी हो? अब यो उहाँले वास्तवमा नबुझेर भने होइन, उहाँले नबुझेर होइन। अदालतको फैसला त उहाँले पहिलोपटक उहाँले नै भन्नुभयो अदालतको फैसला हामी मान्छौँ। अनि अदालतको फैसला मान्ने भइसकेपछि अदालतको निर्णयले उहाँ बाहिरिनु पर्यो नि। अदालतको निर्णयले उहाँ बाहिरिनु पर्यो। जबरजस्त संविधानले नमानिकन पनि मै हुँ प्रधानमन्त्री भनेर उहाँ बस्न कोसिस गर्नुभएको थियो।
अदालतले भनिदियो यु आर नो मोर प्राइम मिनिस्टर, तपाईँले संसदको विश्वास लिन सक्नु भएन, अब तपाईँले मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर भनिदिएको कारणले उहाँले चाहिँ परमादेशी सरकार भनिरहनु भएको छ। जबकि अदालतले भनिदिएको के मात्रै हो भने तपाईँले गरेको विघटन गैर संवैधानिक छ, तपाईँको सरकारको वैधानिकता सिद्धियो भनिदियो। त्यसकारण अब अर्को सरकार बनाऊ भनिदिएको, अर्को सरकार बनाऊ भन्ने कुरा सर्वोच्च अदालतले भनेको संविधान बमोजिम भन्यो। प्रधानमन्त्री नै फलानु भनिदिया होइन नि, संसदमा गएर संसदीय प्रक्रिया पुरा गरेर अनि संसदमा विश्वासको मत लिएर बनेको प्रधानमन्त्री, जुन त्यही प्रक्रियाबाट केपी ओली पनि प्रधानमन्त्री एजेन्डै भनेको छ कि उहाँहरूको। हो, एकदम ठिक हो। उहाँहरू यस्तो गर्नुभएको छ कि जुन कुरा सत्य होइन, गलत कुरालाई सत्य हो भनेर भन्नका निम्ति यो गोएबल्स प्रचार शैली उहाँहरूले अवलम्बन गर्नुभएको छ। चिर्न पनि त सक्नु भएको छैन नि, यो पनि त यहाँहरूले स्वीकार्नुहुन्छ। त्यो ठिक हो, त्यो ठिक हो। उहाँले जति जति गलत तथ्यहरू प्रचार गरिरहनु भएको छ, हामी के भनिरहेछौँ भने त्यो गलत हो, त्यसको खण्डन किन गरिरहनु पर्यो भन्ने ढङ्गले हामीले गरिरहेका छौँ। जनतामा त त्यो भ्रम पैदा भएकै छ। त्यसकारण हाम्रो तपाईँले भने जस्तै हाम्रो पनि दायित्व के हुन्थ्यो भने उहाँले गलत प्रचार गरिरहनु भएको छ भनेपछि हामीले चाहिँ त्यो गलत हो है भनेर भन्नु पर्थ्यो, भनिरहनु पर्थ्यो। उहाँले भनेभन्दा बढी भनेर चाहिँ सत्य के हो त्यो स्थापित गर्न वास्तविकता बुझाउन सक्नु पर्थ्यो। त्यो चाहिँ कमी भएको छ, त्यो कुरा चाहिँ साँचो हो। तर हामीलाई के विश्वास छ भने जनता यति चाहिँ नाजानी छैनन्, गलत गलतै हो भन्ने कुरा तत्कालका निम्ति भ्रममा परे भने पनि कालान्तरमा यो चाहिँ भ्रम रहेछ, यो गलत रहेछ, यो झुट रहेछ भन्ने कुरा जनताले थाहा पाउँछन् भन्ने जनताप्रतिको यो विश्वास पनि हो। फेरि उसो भए कङ्ग्रेस र कम्युनिस्ट बीचको चुनावी तालमेल आजको आवश्यकता हो। उसो भए हो, आजको आवश्यकता यस कारणले बन्यो, जुन कारणले 46 सालको जनआन्दोलनमा कम्युनिस्ट र काङ्ग्रेसहरू एक ठाउँ मिल्नुपर्ने थियो, त्यसो नगरेको भए पञ्चायत जाँदैनथ्यो। 62-63 को आन्दोलनमा माओवादी र 7 दल मिल्नुपर्ने आवश्यकता थियो, जो एक आपसमा 10 वर्षसम्म लडेका थिए। त्यसो नगरेको भए राजतन्त्र जाने थिएन। अहिले संविधानका पक्षधरहरू एक ठाउँमा नहुने हो भने यो संविधान जोगाउन सकिँदैन। त्यसकारण अहिले कङ्ग्रेस र माओवादी संविधान जोगाउनै नसकिने एकदमै हो। यो गठबन्धन नबन्थ्यो भने केपी ओली नेतृत्वको सरकारले यो संविधान सिद्ध्याएको थियो। संविधान त सिद्ध्याएकै हो नि, संविधानले भन्छ विघटन हुन सक्दैन, तर उहाँले पटक पटक विघटन गरिदिनु भयो। अनि संविधानले अवसरको लागि गठबन्धन भनिदिन्छन् क्या, सहज छ के भाषा यहाँहरूलाई भन्नको लागि, यहाँहरूलाई प्रश्न सोध्नको लागि त निकै सहज छ। अनि अर्को पनि सँगसँगै त्यो मात्रै नभएर उहाँले के पनि गर्नुभयो भने संवैधानिक नियुक्तिहरू गर्नका निम्ति संसद विघटन गरेको पनि भन्नुभयो। जबकि संविधानले के भन्छ भने संसदीय सुनवाई बिना संवैधानिक निकायमा नियुक्ति हुँदैन भन्ने कुरा त प्रश्न थियो नि। त्यो संविधान कायम हुँदासम्म उहाँले आफ्ना मान्छे नियुक्त गर्न सक्नु भएन। अब त्यो संविधान फालेपछि मात्रै आफ्ना मान्छे नियुक्त गर्न सकिन्छ भन्ने दिव्य ज्ञान उहाँलाई प्राप्त भयो, संविधान फालिदिनु भयो। साना कजका निम्ति यस्ता थुप्रै उदाहरण दिन सकिन्छ। उहाँले यस्ता काम कारबाही गर्नुभयो जसले यो संविधानलाई भत्काउँथ्यो, यो संविधानलाई सिद्ध्याउँथ्यो। संविधानलाई सिद्ध्याउने भनेको परिवर्तनका उपलब्धिहरूलाई सिद्ध्याउने हो। त्यसकारण अहिले संविधान जोगाउनेहरूको गठबन्धन, सत्तारूढ गठबन्धन अहिले बनिरहेको छ। संविधानलाई भत्काउनेहरूको गठबन्धन कमल थापा, राजेन्द्र लिङ्गदेन लगायत उहाँले जो मान्छे जम्मा गरिरहनु भएको छ, उहाँ आफै पनि हिजो यो परिवर्तनको पक्षधर हुनुहुने थिएन, यो कुरा त सबैलाई थाहा छ। उहाँ आफैले पनि आवश्यकता हो, एकदमै आवश्यकता। किनभने संविधान नजोगाउने हो भने यो संविधान अन्तर्गतको चुनाव त सम्भव भएन नि। यो संविधान अन्तर्गतको चुनाव लड्छौँ भन्ने, तर संविधानै सिद्धिसक्यो भने के लड्ने? धरातल पहिला जोगाउनु पर्यो, पहिला संविधान जोगाउँ, त्यसपछि संविधान जोगाउने प्रयोजनका निम्ति निर्वाचनहरू गरौँ र यो संविधानलाई संस्थागत गरौँ भन्ने प्रयोजनका निम्ति यो गठबन्धन बन्यो। तर यसो भन्दैमा अलिकति एउटा कोणमा, एउटा कुनामा पार्टीका विचार, सिद्धान्त, नीति पनि त रहलान् नि भने त्यसलाई चटक्कै बिर्सन मिल्छ र? त्यो चाहिँ तपाईँले भनेको एकदम ठिक हो होइन। पार्टीका आफ्ना आफ्ना फरक फरक विचारहरू छन्, नीतिहरू छन्, सिद्धान्तहरू छन्। त्यो नीति सिद्धान्तहरू लागू गर्ने पृष्ठभूमि भनेको फेरि यही संविधान हो। यो संविधान बच्दा ती पार्टीका नीति सिद्धान्तहरू लागू गर्न सकिन्छ।
यो संविधान बच्न नसक्दा त्यो पार्टीका नीति सिद्धान्तहरू लागू गर्न सकिँदैन भन्ने भएपछि त पहिलो के बन्न पुग्यो भने संविधानको रक्षा गर्ने। फेरि यो संविधानको रक्षा गर्नका निम्ति खास गरी माओवादीलाई के बाध्यता आइपर्यो भने 70 वर्षदेखि लड्दाखेरि संविधान सभा प्राप्त नगरेको, 10 वर्षको जनयुद्धले संविधान सभालाई सुनिश्चित गरिदिएको र माओवादीकै प्रयत्नका कारणले समावेशी संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरू प्राप्त भएको भनेपछि यसलाई जोगाउने पहिलो दायित्व फेरि माओवादीकै पर्न आयो। त्यसो भएको हुनाले अहिलेको यो गठबन्धन हाम्रो आवश्यकता बन्न पुग्यो। संविधान जोगाउने आवश्यकताका निम्ति यो गठबन्धन बन्यो र यो गठबन्धन संविधान जोगाउने आवश्यकताका निम्ति बनेको हो भने यो गठबन्धन जोगिनु पनि पर्यो। तपाईँले यसो भन्दै गर्दा हामी यसो स्मरण गर्छौँ कि 74 साललाई त्यति बेला पनि अधिकांश स्थानीय तहमा यहाँहरू र काङ्ग्रेस बीच एउटा चुनावी तालमेल भएको थियो। त्यति बेला यहाँहरूले सोचे जस्तो उपलब्धि हासिल गर्न त सक्नु भएन, तर यो पटक चाहिँ यहाँहरू के ग्यारेन्टी छ यहाँहरूले सोचे जस्तै हाम्रो नतिजा प्राप्त हुन्छ र हामीले चाहिँ यहाँकै भाषामा भन्ने हो भने संविधानका विरोधी, यो व्यवस्थाका विरोधीहरूलाई असफल बनाउँछौँ भन्ने आधार के हुन सक्छ नि त? सबभन्दा पहिला त हामीले संविधान जोगाउने ठिकै भन्नुभयो तपाईँले। पहिलो चुनावको बेला पनि काङ्ग्रेस र माओवादीका बीचमा गठबन्धन भएको थियो। त्यो बेलाको तर्क के थियो भने भर्खर संविधान बनेको छ, संविधान बनाउने पक्षधरहरू त्यति बेला पनि संविधान नबनोस् भनेर धुपाल्ने मान्छेहरू थिए। तिनका विरुद्ध संविधान बनाउन प्रयत्न गर्ने पक्षधरहरू एक ठाउँमा भइयो भने मात्रै यो संविधान अन्तर्गतको अरू निर्वाचनहरू गर्न सकिन्छ भनेर गठबन्धन भएको थियो। सरकारको जनताले सोचे जस्तो परिणाम यहाँहरूलाई दिएनन्। अब त्यसका पछाडि चाहिँ यही गठबन्धन भएकै कारणले जनताले दिएनन् या त्यो पनि एउटा तर्क हुनसक्छ। तपाईँले भनेको कुरामा मैले इन्कारै चाहिँ गर्दिनँ, तर सँगसँगै जनता समक्ष आफ्नो मार्केटिङ ठिक ढङ्गले गर्न नसकिया पनि हुनसक्छ। हामीले यो संविधान बनायौँ, यस कारणले यो संविधान बनायौँ र यो संविधान बचाउनका निम्ति, यसलाई संस्थागत गर्नका निम्ति फेरि पनि हामीलाई तपाईँहरूको मत, तपाईँहरूको जनमत जरुरी छ भनेर ठिक ढङ्गले भन्न सकिएन छ सायद त्यति बेला। सायद त्यसो भएको हुनाले हामीले अपेक्षा गरे बमोजिम परिणाम प्राप्त भएन। तर अहिले विश्वास के छ भने यति बेला संविधान जोगाउनु पर्ने पहिलो कर्तव्य बन्न आएको छ। त्यो पहिलो कर्तव्यको पनि पहिलो शक्ति हामी बन्न पुगेका छौँ। हाम्रै निम्ति यो संविधान जोगाउनु परेको छ भनेपछि अब यो संविधान जोगाउन र संविधानलाई संस्थागत गर्न, संविधानले परिकल्पना गरेका चिजहरूलाई अझ ठिक ढङ्गले कार्यान्वयन गर्नका निम्ति हामीलाई र यो गठबन्धनलाई मतदान गर्नुहोस् भनेर भन्नुपर्ने स्थिति छ। यो भन्दै गर्दा अर्को यहाँहरूले धोका दिनुभयो हो नि, होइन? काङ्ग्रेसलाई यहाँहरूले त स्थानीय तहमा काङ्ग्रेससित मिलिदिनु भयो, प्रदेश र सङ्घको निर्वाचनमा चाहिँ एमालेसँग तालमेल गरेर त्यति बेला काङ्ग्रेसी जनहरूले फेरि माओवादीलाई भोट दिउँ, यहाँहरूको हैसिया हतौडामा छाप हानौँ भन्ने कुरा सबै काङ्ग्रेसी जनले मान्दैनन्। यसमा दुईटा कुरा रहेछ। निर्वाचन भनेको चाहिँ एउटा विचार सिद्धान्त मिल्नेहरू बिच चाहिँ एलायन्स पनि हुन्छ, पार्टी एकता पनि हुन्छ। दोस्रो चाहिँ शक्ति आर्जन गर्ने कुरा पनि रहेछ। हाम्रो निर्वाचन प्रणाली कस्तो बन्न पुग्यो भने हामीले बनाएको मिश्रित निर्वाचन प्रणाली जसले एकल एउटै पार्टीको बहुमत आउँदैन भनेपछि बहुमत नभइकन सरकार बनाउन सकिँदैन। सरकार बनाउनेका निम्ति पनि कस्तो अप्ठ्यारो व्यवस्था बनाइदिनु भयो। हो, एकदम ठिक हो। त्यति बेला हामीले चाहिँ समानुपातिक समावेशी गर्नका निम्ति, ग्यारेन्टी गर्नका निम्ति मिश्रित निर्वाचन प्रणाली अपनाइयो। यद्यपि त्यति बेला पनि माओवादीको जोड त के थियो भने पूर्ण समानुपातिक बनाऊ भन्ने नै थियो। त्यसमा नमानेका कारणले मिश्रित बनाउन पुग्यौँ, कम्प्रोमाइज गर्न पुग्यौँ। अहिले यो प्रणालीले के बनाइदियो भने सिङ्गल पार्टीको बहुमत हुँदैन है, तिमीहरू मिल्नै पर्छ, चुनाव अगाडि मिल या चुनाव पछाडि मिल भनेर। चुनाव अगाडि मिल्नु राम्रो, चुनाव अगाडि मिलियो भने एजेन्डामा मिल्न सकिन्छ, चुनाव पछाडि मिलियो भने शक्ति बाँडफाँडका आधारमा कति मन्त्रालय दिने भन्ने हुन्छ। त्यसकारण यो एउटा पनि रहेछ। र मैले लास्टमा तपाईँको प्रश्नको रेस्पोन्स गर्न खोजेको कुरा के हो भने आखिर निर्वाचन भनेको शक्ति आर्जन गर्ने कुरा पनि रहेछ, जित्ने कुरा पनि रहेछ। जित्नका निम्ति निर्वाचन लड्ने भन्ने पनि रहेछ। त्यसकारण सिद्धान्त, मूल्य, मान्यता, आदर्शहरू पहिलो पङ्क्तिमा हुन्। त्यो सँगसँगै सिद्धान्त, मूल्य, मान्यता बाकसमा थन्काएर राखेर मात्रै हुँदो रहेनछ।
तिनलाई कार्यान्वयनमा ल्याउनका निम्ति त चुनाव जित्नुपर्ने रहेछ, चुनाव जितेर सत्तामा जानुपर्ने छ, अनि कार्यान्वयन गर्न पाइँदो रहेछ। आश्वासनका पोका मात्रै बाँड्नु पर्ने रहेछ, कार्यान्वयन गर्नका निम्ति त त्यहाँ जानै पर्ने रहेछ भनेपछि अनि त्यसपछि अब कसरी जितिन्छ त चुनाव भन्ने भएपछि यो गठबन्धन बन्द रहेछ होइन। त्यसकारण चाहिँ यो गठबन्धनको निर्वाचनको फोकस हो। तर यति हुँदाहुँदै पनि मैले तपाईँले भनेको कुरामा म सहमत जनाउँछु। केमा भने मान्छेको पोलिटिकल पार्टीहरूको मिसन चुनाव मात्रै हो त? चुनाव जित्नु मात्रै हुन्छ त? चुनाव जितेर मात्रै सिद्धान्त, मूल्य, मान्यता, आदर्शहरू ओझेल परे भने त्यो चुनाव जितेको के अर्थ रहन्छ? हो, यो प्रश्न चाहिँ यच्छा प्रश्न छ। तर हामीले सन्तुलन कहाँ मिलाउनु पर्छ भने चुनाव जित्ने, सत्ता चाहिँदो रहेछ कार्यान्वयन गर्नका निम्ति, आफ्ना नीति आदर्शहरू, निर्देशनहरू, मूल्यहरू कार्यान्वयन गर्नका निम्ति ती सिद्धान्तप्रति निष्ठावान हुँदै, सत्ता आर्जन गर्दै, कार्यान्वयन गर्दै त्यो सिद्धान्त आदर्शहरूलाई नबिर्सने कुरा, यो प्रतिबद्धता चाहिँ गर्न पर्ने रहेछ। यो सन्तुलन बिग्रियो भने फगत सत्ता मात्रै प्राप्त हुने, सिद्धान्त आदर्शहरू ओझेल पर्ने। सिद्धान्त आदर्श समय देख्नु भएको छ यहाँहरूले सिद्धान्त आदर्शका कुरा गर्ने नेताहरू पनि भेटिँदैनन्। ठिक, तपाईँले एकदम ठिक भन्नुभयो। मलाई पनि चिन्ता लाग्ने यहीँनिर हो। एकाथरी चाहिँ सिद्धान्त र आदर्शको कुरा मात्रै गर्ने, कोठामा मात्रै थन्किने, सीमित हुने स्थिति बन्यो। अर्को थरी चाहिँ के गर्दाखेरि चुनाव जितिन्छ भन्ने सिद्धान्त, आदर्श, मूल्य, मान्यता तिनलाई चाहिँ तिलाञ्जली नै दिने। त्यो स्थिति दुईटै अति हुन्। दुईटा अतिमा सन्तुलन के मिलाउनु पर्छ भने सिद्धान्त राम्रा छन्, कार्यान्वयन गर्नका निम्ति शक्ति चाहिन्छ, पद चाहिन्छ। त्यसका निम्ति चुनाव जित्नुपर्छ। आफ्नो सिद्धान्त भन्नका निम्ति पनि, जनताकोमा जानका निम्ति पनि जनता त जानुपर्छ, जनता त भइदिनुपर्छ, जनताले सुनिदिनुपर्छ। हो, यो कुराको सन्तुलन मिलाउने अहिले चाहिँ चुनौती छ। मलाई विश्वास के छ भने यो संविधान जोगाउने कुरा, यो मूल्यको कुरा हो, राजनीतिक मूल्यको कुरा हो, सिद्धान्तको कुरा हो। हाम्रो संविधानले समाजवादसम्म जाने कुरा गरेको छ। यसो हुँदाखेरि अहिलेको हकमा कम्युनिस्टहरूका निम्ति पनि समाजवाद नगइकन त साम्यवाद पुगिँदैन। यसकारण पनि गठबन्धन प्रिय छ अहिले। गठबन्धन आवश्यक बन्न पुग्यो किनभने कङ्ग्रेस र कम्युनिस्टको यात्रा समाजवादसम्म सँगै हुन सक्छ भन्ने मान्यताका आधारमा त्यहाँ पुगेको। अनि त्यसपछि समाजवादमा पुगेपछि अनि साम्यवादमा जानका निम्ति कम्युनिस्टहरू अगाडि बढ्लान्, त्यो कुरा हो। त्यसकारण अहिलेको सन्दर्भमा भन्दाखेरि हाम्रो संविधान यति पर्याप्त छ जसले छुट्टै चुनावी घोषणापत्र पनि जरुरी छैन भन्छु म त। यो संविधानले भनेका कुरा त्यहाँ के भन्दैन, शिक्षा, स्वास्थ्य, रोजगारी, अनि खाद्य सम्प्रभुता, अनि सुकुम्बासीलाई घर, अनि सुकुम्बासीलाई घडेरी, सबै कुरा त त्यहाँ भन्छ। कम्युनिस्टहरूले भन्ने पनि त्यही हो, त्यही नै हो। भनेपछि यो संविधान कार्यान्वयन गर्ने कुरा अहिले क्रान्तिकारी भन्दा क्रान्तिकारी कम्युनिस्टहरूको पनि कार्यसूची र घोषणापत्र बन्द छ। त्यसकारण अहिले यसलाई चाहिँ अगाडि बढाउँ। यसो गर्नका निम्ति कङ्ग्रेस, कम्युनिस्टहरू एक ठाउँमा मिलेका छन्। यो राम्रो कुरा भएको छ। मैले यहाँबाट जान्न चाहेको कुरा 74लाई हेर्दै गर्दाखेरि यहाँहरूलाई कति विश्वास गर्ला कङ्ग्रेसीजनले भन्ने प्रश्न चाहिँ यहाँनिर हो। अब यसको होला गठबन्धन भन्ने कुरा चाहिँ कङ्ग्रेसले या कम्युनिस्टले एक अर्काले कसलाई कति विश्वास गर्लान् भन्ने आशंकाको प्रश्न हो। आशंका गर्यो भनेदेखि त त्यो ऊ पनि हुँदैन, हामी पनि हुँदैनौँ नि, त्यो ठाउँमा पुग्छौँ। तर कङ्ग्रेसलाई यति राम्रोसँग हेक्का छ, एक्लै चुनाव लड्दाखेरि कहाँ पुगिँदो रहेछ भन्ने कुरा त अहिलेको चुनावको परिणामले देखाइदिएकै छ। यही भनेर यहाँहरूले पनि अलिअलि तर्साइरहनु भएको छ। होइन, तर्साउने भन्दा नि यो वास्तविकता बन्न पुग्यो। कङ्ग्रेसकै नेताहरू, प्रधानमन्त्रीजी पटक पटक भन्नुहुन्छ एक्लै चुनाव लड्दा के हालत भयो हाम्रो। अहिले मिल्दाखेरि अहिले म प्रधानमन्त्री भएको छु, साथै प्रदेशमा सरकार छ, स्थानीय तह पनि हामी चाहिँ मिलेर लड्यौँ भने हामी धेरै जित्छौँ। एक्लै लड्यौँ भनेदेखि त हिजोको हाम्रो चाहिँ खुम्चिएको जुन चाहिँ स्पेस हो त्यो खुम्चिएकै ठाउँमा पुग्ने हो। यसो गल्ती नगरौँ भन्ने उहाँहरूले पनि भनिरहनु भएको छ। हामीले पनि त्यही कुरा भनिरहेका छौँ। यो संविधान जोगाउने मिसनमा हाम्रो सहमति भएको छ, गठबन्धन पनि त्यसैका आधारमा बनेको भनेपछि मिलेर लडौँ भन्ने कुराका निम्ति कम्युनिस्ट र कङ्ग्रेसका बिचमा यहाँनिर सहमति भएको छ। एकले अर्कालाई बार्गेनिङ गर्ने कुरा भन्दा पनि दुवैले संविधान जोगाउने पहिलो मिसन,
दोस्रो मिसन संविधान जोगाउने संरचनाहरू जित्ने कुरा दोस्रो मिसन हो भन्ने। उसो भन्दैनस् न 753 स्थानीय तहमध्ये यहाँहरू त गठबन्धन हुनुहुन्छ, आकलन कस्तो गरिरहनु भएको छ? अब यो आकलनको त अहिले हाम्रो पार्टीको कार्यदल पनि बनेको छ, संयुक्त गठबन्धनकै कार्यदल पनि छ। त्यो कार्यदलले आफ्ना आफ्ना आकलनहरू ल्याएका छन्। आकलनहरू दुई थरी हुँदो रहेछन्। एउटा सिङ्गल लडियो भने के हुन्छ हाम्रो स्थिति भन्ने हुँदो रहेछ, गठबन्धन भएर लडियो भने के हुन्छ हाम्रो स्थिति भन्ने हुँदो रहेछ। अहिले चाहिँ आकलन कस्तो भयो भने गठबन्धन भएर लडियो भने कहाँ जितिन्छ भनेर भन्दाखेरि धेरै ठाउँमा जितिन्छ भन्ने आकलन निस्कियो, जुन अलिकति बढी पनि हुनसक्छ, अवस्तुवादी पनि हुनसक्छ। त्यस कारण सबै जितिन्छ, सबै जितिने भएपछि हामीले यहाँ टिकट पाउनुपर्छ भन्ने रसाकसी बनिरहेको छ। तर समग्रमा भन्दा अघिल्लो निर्वाचनको तथ्याङ्कहरूलाई ख्याल गर्ने हो भने गठबन्धन चाहिँ चुनाव लडिरहँदाखेरि गठबन्धनले अधिकांश, धेरै त भन्नु धेरै अतिशयोक्ति होला, 2/3 भन्दा बढी ठाउँ चाहिँ गठबन्धनले जित्छ। यद्यपि केही स्थानीय तहमा त्यहाँकै नेता कार्यकर्ताहरूले आवश्यक छैन यो तालमेल भनेर बोलिरहेको अवस्था पनि छ, विद्रोह नै गरिरहेको अवस्था पनि छ। यहाँहरूले जबरजस्त लान्न खोज्दै हुनुहुन्छ। केन्द्रको यसो समीकरण हेर्ने हो, शीर्ष तहका नेताहरूको बैठक हेर्ने हो भने त यहाँहरूले थोपर्दै हुनुहुन्छ स्थानीय तहलाई। साँच्चै स्थानीय तहमा केन्द्रले थोपरी ठाउँ हो त्यो? होइन, वास्तवमा हामी संहिता जब अवलम्बन गऱ्यौँ, संहिता अवलम्बन गरिसकेपछि स्थानीय तह भनेको त्यो अटोनोमस पनि हो, त्यो स्वायत्त पनि हो। आफ्नो निर्वाचनका सन्दर्भमा आफैले चाहिँ उनीहरूले निर्णय गर्न पाउनुपर्ने कुरा हो। तर हामी कहाँ दुर्भाग्य नै भन्छु म चाहिँ, अरू थुप्रै संरचनाहरू हामीले चाहिँ सङ्घात्मक बनायौँ। राज्यको संरचनामा अदालतलाई सङ्घात्मक बनाउन सकिनौँ। अर्को पोलिटिकल पार्टीहरू पनि सङ्घात्मक हुन सकेनन्। यो कुरा हो। भन्न त पार्टीहरूले भन्छन् हाम्रा प्रदेश कमिटी छन्, किन भएन सङ्घात्मक भन्दैलान्। तर म त्यतिमा म चाहिँ विश्वास गर्दिनँ, किनभने प्रदेश कमिटी भनेपछि त प्रदेशको मामलामा निर्णय गर्न पाउने अधिकार प्रदेशलाई हुनुपर्छ। स्थानीय कमिटी, पालिका स्तरका कमिटी भनेपछि पालिका स्तरको कमिटीलाई निर्णय गर्ने अधिकार त्यही कमिटीलाई हुन्छ। जसरी प्रत्याजनको कुराहरूमा प्रत्याजन भन्दा पनि राज्यको संरचनामा संविधानले नै तोकिदियो पालिकाहरूको अधिकार यो, प्रदेशको अधिकार यो, सङ्घको अधिकार यो भनेर तोकिदियो। पोलिटिकल पार्टीका हकमा त्यो ढङ्गको विधान बनेन। त्यो ढङ्गको विधान बनेर पालिकाहरूका हकमा पालिकाहरूले, पालिका स्तरीय पार्टीले यो काम गर्न पाउने, यसका निम्ति उसले सङ्घलाई सोध्नु पर्दैन भन्ने कुरा राख्दिन सकेको भए त्यो पार्टी सङ्घीय हुन्थ्यो। त्यसकारण म आजका मितिमा पनि भन्छु, स्वीकार गर्दछु, म मेरो पार्टी पनि सङ्घीय बनेको छैन। त्यस्तै अरू सबै पार्टीको पनि बन्न सकेका छैन। त्यसो भएको हुनाले भयो के भने स्थानीय तहको पनि निर्णय त केन्द्रले गर्नुपर्ने। टिकट केन्द्रले निर्णय गर्ने, महानगरपालिकाको हकमा केन्द्रले निर्णय गर्ने, अरू पालिकाको हकमा प्रदेशले निर्णय गर्ने। यद्यपि स्थानीय तहको सबै चुनावको टिकट वितरण गर्ने काम कानुनले प्रदेश कमिटीलाई भन्छ। तर हामी के गर्दैछौँ, केन्द्रबाट गर्ने भन्दैछ। त्यसकारण सिधा हस्तक्षेप गर्दै हुनुहुन्छ। त्यो चाहिँ अधिकांश स्थानीय तहमा कङ्ग्रेसले मानेको छैन, कुनै ठाउँमा माओवादी केन्द्रले पनि मानेको छैन। यो निर्वाचनको परिणाम कस्तो आउला भन्ने पनि यसको दुईटा कुरा हुँदो रहेछ। मैले अघि आरम्भमा पनि भने हामी गठबन्धनमा जाँदैछौँ भनेपछि गठबन्धन भयो भनेपछि त पक्का जितिन्छ। जित्ने ठाउँमा टिकट मैले किन नपाउने, जित्ने ग्यारेन्टी छ। तर टिकट तपाईँलाई दिँदैछ भनेपछि म सन्तुष्ट नहुने, म के भन्ने भने बरु एक्लै लडे जितिन्छ भनेर केन्द्रलाई प्रभावित पारेर टिकट मेरो भागमा पार्न कोसिस स्थानीय तहबाट पनि भइराखेको छ। सँगसँगै म के कुरा पनि स्वीकार गर्दछु भने यहाँ केन्द्रमा बसेर स्थानीय वास्तविकता जस्ताको तस्तै आउन सकेका छैन। नआइसकेपछि भएको निर्णय, त्यो नआइकन भएको निर्णय, त्यसलाई जस्ताको तस्तै आत्मसात गर्न नसकिकन भएको निर्णय तपाईँको भाषामा भन्दा थोपर्ने हुन्छ। यो दुईटै कुराको सम्भावना त्यत्तिकै छ। गठबन्धनले मिलाउन सक्ने अवस्था छ स्थानीय तहमा? अब दुईटा कुरा हो। गठबन्धनले बाँधेको अनुशासनभित्र राख्न सक्नुपर्छ।
राखेपछि नै गठबन्धन हुन्छ होइन भनेदेखि त गठबन्धन गर्नुको के अर्थ भयो एउटा अर्को गठबन्धनको सीमाभित्र राख्न सक्दा चुनाव जित्छ गठबन्धनले गठबन्धनको उम्मेदवारले चुनाव जित्छ राख्न नसक्दा र बस्न नसक्दा हार्ने हो हार्ने कुरा स्वीकार गर्नुपर्छ स्वीकार गर्न सक्नु पर्यो त्यसकारण अहिले गठबन्धनले बाँधेको सीमाभित्र उसको अनुशासनभित्र बस्ने मान्ने चुनाव जित्ने अर्को चुनावको निम्ति तयारी गर्ने कि गठबन्धनले बाँधेको अनुशासनभित्र नबस्ने गठबन्धन भत्काउने अनि त्यसपछि अहिले पनि चुनाव हार्ने दुईटा कुरा चाहिँ रोज्नुपर्छ रोज्दाखेरि म त के भन्छु भने गठबन्धन संविधान जोगाउने गठबन्धन हो खालि एउटा पालिकाको मेयर हुने र नहुने कुरा होइन त्यो हिसाबमा नसोच्नका निम्ति म आग्रह गर्छु यो गठबन्धन संविधान जोगाउने गठबन्धन हो संहिता जोगाउने पनि गठबन्धन हो संविधान र संहिता जोगियो भनेदेखि त अहिले टिकट पाउनु भएन भने अर्कोचोटि टिकट पाउनुहुन्छ नि अब उसो भए भनिदिनुहोस् संहिता पछिको 5 वर्ष स्थानीय तह सरसर्ती यसो मूल्याङ्कन गर्दै गर्दा उपलब्धिमूलक हो वास्तवमा म चाहिँ संविधान निर्माण गर्दाखेरि पनि यो मामलामा अत्यन्तै संवेदनशील भएर लागेँ स्थानीय तहको अधिकार कति हुनुपर्छ भन्ने बारेमा पनि निकै होमवर्क गरेर पनि लागेँ र संविधान कार्यान्वयन गर्ने चरणमा अहिले थुप्रै पालिकाहरूमा स्थानीय तहमा म प्रत्यक्ष रूपमा पुगेको छु उहाँहरूले गरेका काम कारबाहीहरूको मूल्याङ्कन गरेको छु अनुगमन गरेको छु उहाँहरूसँग अन्तर्क्रियामा सहभागी भएको छु यसो हुँदाखेरि मैले चाहिँ म सकारात्मक छु स्थानीय सरकारले आफूलाई सुम्पिएको काम कारबाही बिना कुनै दुर्घटना सहजतापूर्वक सफलतापूर्वक यो 5 वर्ष उहाँहरूले सम्पन्न गर्नुभएको छ यो मैले किन पनि भनिरहेको छु भने यो अहिलेको कार्यसमिति अहिलेको चाहिँ स्थानीय सरकार निर्वाचनमा जाँदै गर्दा निर्वाचन जितेर आउँदै गर्दा उहाँहरूले के गर्ने हो भन्ने कानुन पनि थिएन उहाँहरूको हातमा उहाँहरूले कुन अड्डाबाट काम गर्ने हो भन्ने कार्यालय पनि थिएन उहाँहरूलाई कसले सपोर्ट गर्ने हो भन्ने कुरा सपोर्ट स्टाफहरू कर्मचारीहरू पनि थिएनन् शून्यबाट संहिताको जग अहिलेसम्म 5 वर्षसम्म ल्याउनु मात्रै भएन उहाँहरूले कानुन बनाउनु भयो बजेट ल्याउनु भयो विकास निर्माणका काम कारबाही नीति योजना बनाउनु भयो कार्यान्वयन गर्नुभयो अहिलेसम्म सफलतापूर्वक गर्नुभएको छ भनेपछि यो एकदमै स्याल्युट गर्न लायक छ तर यति भनेर तपाईँले फेरि होइन त्यसो भए कुनै समस्या छैन त भन्नु होला म समस्याविहीन म भन्दिनँ समस्या बिल्कुल छन् बिल्कुल यस अर्थमा छन् कि सङ्घीयकरणको प्रक्रियामा रहेका स्थानीय सरकारहरूलाई सङ्घले जति अधिकार संविधानले दिएको थियो ती अधिकार प्रयोग गर्नका निम्ति वातावरण बनाइदिन सकेन सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वयको कानुन एकदम ढिलो आयो 77 सालमा आयो बल्ल अहिलेसम्म पनि त्यो ऐन कार्यान्वयन भएको छैन प्रदेश समन्वय परिषदको बैठक बस्नुपर्ने बसेकै छैन राष्ट्रिय समन्वय परिषदको बैठक बस्नुपर्ने बसेकै छैन थुप्रै संरचनाहरू हस्तान्तरण गर्नुपर्ने सङ्घले हस्तान्तरण गरेका छैन कर्मचारी समायोजन समेत गरिदिएको छैन भनेपछि यस्ता थुप्रै तालमेलमा केही समस्या देखिएकै हो ठिक हो तालमेलमा यसका समग्रमा स्थानीय तहहरूले राम्रो काम गरेका हुन् हो मूल्याङ्कन गर्दा समग्रमा राम्रो काम गरेका हुन् तर योभन्दा अझ राम्रो काम गर्ने अवसर थियो त्यो काम चाहिँ हुन सकेन भन्ने हो यस कारणले कि आवश्यक कानुन आवश्यक जनशक्ति र आवश्यक बजेट तीनटा चिज चाहिँ उनीहरूलाई समयमा दिन सकेन सङ्घले यस कारणले उनीहरूले जति गर्न सक्नु पर्थ्यो त्यति गरेन दोस्रो एकात्मक मानसिकता स्थानीय सरकारमा निर्वाचित भएका मानिसहरूमा पनि छ उनीहरूलाई हामीले संविधानले यो अधिकार दिइसकेका छ यो अधिकार प्रयोग गर्नका निम्ति हामी चुनाव जितेर आएका हौँ भन्ने कुराको फिलिङ उनीहरूलाई कतिपय ठाउँमा छैन उनीहरू सोच्छन् केन्द्रमा अझै मानसिकता परिवर्तन भइसकेको छैन केन्द्रमा सोच्छन् दुई हिसाबले एउटा नजानेर एउटा भोलि बिग्रियो भने संरक्षण प्राप्त गर्नका निम्ति राजनीतिक तहबाट पनि उनीहरू चाहिँ आश्रित केन्द्रमा आश्रित कर्मचारी वृत्तले त त्यसले चाहिँ त होइन म त केन्द्रप्रति एकाउन्टेबल छु मेरो सचिवप्रति मेरो विभागप्रति म त्यो उसको निर्देशन भन्दा तपाईँको कानुनले जेसुकै भन्नुहोस् मेरो सर्कुलर मैले उल्लङ्घन गर्न सक्दिनँ भन्छ अनि यी दुईटा प्रवृत्ति चाहिँ गलत हुन् जसले दिमागमा संघीयता छाएन दिमागलाई संघीयकरण गर्न सकिएन यिनले सिर्जना गरेका समस्या त त्यहाँ छँदैछन् कर्मचारीको बजेटको कानुनको अभाव यो पनि सँगसँगै हो यसका बावजुद पनि
स्थानीय सरकारहरूले त 5 वर्ष सफलतापूर्वक सम्पन्न गरेर देखाइदिए। तपाईँले यसो भन्दै गर्दा आवाज के उठ्न थालेका छन् भन्दा बोजिलो भयो कि कुराहरू प्रसङ्ग उठ्न थाले। जनप्रतिनिधिलाई तलब खुवाउन विदेशबाट ऋण काट्नुपर्ने अवस्था छ पनि भनिदिन्छन् क्या बेला बेला। यो कस्तो हुँदो रहेछ भने यो व्यवस्था सस्तो कि महँगो भनेर हेरिँदो रहेछ। सस्तो हेर्ने हो भने सस्तो चाहिँ त सैनिक शासन हुन्छ होला। सस्तो सबैभन्दा सस्तो खोज्ने हो भने सस्तो त निर्दलीय होइन, दलै नहुने बेकार दलहरू पाल्नु परेको छ, दलका सारा भुरे टाकुरे राजा भनेको छ दल। हामीले रोजेको नै के भने हामीले सैनिक शासन रोजिनौँ, पञ्चायत पनि रोजिनौँ। हामीलाई संसदीय प्रणाली प्रजातन्त्र भएर मात्रै पुगेन, हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहियो। भनेपछि हामीले रोजेको चिज हो त हामीले महँगो रोज्यौँ। जनताले रोजे भनौँ न, जनताले रोजेको चिज त महँगो रोज्यौँ। सँगसँगै अर्को पनि भन्ने गर्छौँ, हामी रोग लाग्यो भने अपरेसन गर्नु पर्यो भने के भन्छौँ, राम्रो डक्टर कहाँ जानुपर्छ, पैसा जति लागोस्, लाइफसँग चाहिँ पैसाको तुलना हुँदैन भन्छौँ। सिस्टम पनि हाम्रो लाइफ हो नि, सिस्टम अवलम्बन गर्ने कुरा छ, महँगो भन्ने कुरा होइन। तपाईँले भनेको एउटा कुरा चाहिँ तपाईँले जनताको आवाज निकै कुरा गर्नुभयो, यो महँगो भयो भन्ने कुरा साँचो पनि हो एक अर्थमा। कुन अर्थमा साँचो हो भने आफ्ना सेवा सुविधाका कानुनहरू बनाउने कुरामा कहीँ कतै अवेर भएन। जनतालाई सेवा प्रवाह गर्ने कानुन बनाउने कुरा र कार्यान्वयन गर्ने कुरामा कहीँ न कहीँ अवेर भयो। यस कारणले गर्दाखेरि हेर आफूलाई सुविधा हुने कानुनका बारेमा त केही कुराले छेकेन नि, कर्मचारीले छेकेन, बजेटले छेकेन, अनि सोध्नु पनि परेन, अनि हामीलाई दिने सेवाको बारेमा किन नि भन्ने प्रश्न उठाएकै छन्। यो कुरा जायज प्रश्न हो, जायज उठाएका छन्। त्यस कारण चाहिँ यो स्थानीय यो धेरै भयो क्या भन्ने छ। तर हिसाब गर्ने हो भने योभन्दा पहिला त 4000 प्लस गाविस थिए स्थानीय सरकार। भनेपछि त अहिले कतिमा सीमित भयो, 753मा सीमित भएको छ। भनेपछि त त्यो सङ्ख्या त घटेको छ, खर्च त घटेको छ। तर देखाइदिन्छन् के भने संहिता विरोधीहरूले ए महँगो भयो, यो धेरै पाल्नु पर्यो, संहितै काम नलाग्ने भन्नका निम्ति यो खर्च बढी भयो, यो धान्न नसकिने भयो भनेर भनिदिएका छन्। अर्को कुरा पनि त देखियो नि, सबैभन्दा बढी भ्रष्टाचार हुने स्थानीय त यसको पनि म धेरै स्थानीय तहमा घुमेको छु, उहाँहरूको हेरेको पनि छु। दुईटा कुराहरू छ। एउटा स्थानीय तहमा विकास निर्माणको काम कारबाही बजेट सबै गयो, स्थानीय जनताका आँखा अगाडि पुग्यो भनेपछि यो हिजो भ्रष्टाचार हुन्थ्यो, लुक्थ्यो, आज खबरदारी भयो। एउटा दोस्रो के हुँदो रहेछ भने एउटा पालिकामा ठेक्का भएको छ, तपाईँले र मैले दुवैजनाले ठेक्का हाल्यौँ, तपाईँलाई पर्यो मलाई परेन, अनि म के भनिदिन्छु, घुस खुवायो, भ्रष्टाचार गरे, अनि त्यसपछि उसले ठेक्का पायो, तपाईँले ठेक्का पाउनुभयो भनिदिन्छु। एउटा प्रवृत्ति हो, यस्तो प्रवृत्ति छ। यो प्रवृत्तिले पनि सूचना धेरै आएका छन्। तेस्रो प्रवृत्ति के छ भने त्यहाँ सक्षम लेखाको कर्मचारीहरूको अभाव छ। एउटा लेखाको कर्मचारीले 2-3टासम्म पालिका हेर्नु परेको छ बिचरा, अनि उनीहरूले कम्पिटेन्टका साथ, सक्षमका साथ त्यो काम गर्नै पाएका छैनन्। भनेपछि कतिपय प्रक्रिया नपुगेका कारणले भ्रष्टाचारको उजुरी धेरै आएको छ भन्ने हो। र समग्रमा त्यस्तो जति प्रचार भएको छ, अर्को फेरि संहिता विरोधीहरूले देख्यौ अधिकार चाहिँ यसरी दिएपछि भ्रष्टाचार हुन्छ, भ्रष्टाचार वितरण गर्ने काम हो, भ्रष्टाचारलाई रोक्ने हो भने एकात्मकमा फर्किनुपर्छ भन्ने निष्कर्ष निकाल्नका निम्ति पनि भ्रष्टाचार भयो हुन सक्छ, त्यसो पनि भनिदिने गरेका छन्। तर समग्रमा जति प्रचार भएको छ, चर्चा भएको छ, त्यति गलत भएको छैन। यो कुरा साँचो हो, तथ्यले त्यही भन्छन्। तर कुरा अर्को पनि साँचो के हो भने ढङ्ग नपुग्या होला, भ्रष्टाचार प्रचार गरिएको हदमा नभए पनि केही हदमा भएकै होला, भएका कुरालाई हामीले सहन गर्न मिल्दैन, तिनलाई चाहिँ आदर्शीकरण गर्न पनि हुँदैन। त्यो भ्रष्टाचार भएको छन्, गलत भएको छ भने गलतै हो भनेर त्यसलाई करेक्सन गर्नतिर लाग्नुपर्छ भन्ने हो। त्यो कुरा चाहिँ अब म तपाईँको पार्टीको आन्तरिक जीवनतर्फ जोडिएँ। राष्ट्रिय सम्मेलन गर्नुभयो, अन्ततोगत महाधिवेशनमा त्यसलाई रूपान्तरण गरिदिनु भयो। अध्यक्ष पुनः प्रचण्डलाई बनाउनु भएको छ। त्यो बाहेक केन्द्रीय कमिटी छ, बिचको कमिटीहरू छैन।
साँच्चै तपाईँहरूलाई विभाजनको असर पर्या हो अथवा फुटको असर पर्या हो अथवा त्यसै अलमलमै हुनुहुन्छ आजको दिनसम्म? तपाईँले ठिकै भन्नुभयो। राष्ट्रिय सम्मेलन भनेर महाधिवेशन गरियो। महाधिवेशनको सबै प्रक्रिया पनि पुरा भयो। 8 लाखभन्दा बढी पार्टी सदस्यहरू नवीकरण पनि भए। ती सबै पार्टी सदस्यहरू समक्ष निर्वाचनकै प्रक्रिया मार्फत प्रतिनिधिहरू छानिएर पनि आए। महाधिवेशन भयो, विभिन्न समूहमा छलफल भएर डकुमेन्ट पनि पास भयो। यो कुरा राम्रो भएको। महाधिवेशनका दुईटा पाटो हुन्, एउटा सैद्धान्तिक वैचारिक लाइन प्रष्ट गर्ने, अर्को निर्वाचन गर्ने, नेतृत्वको चयन गर्ने। यी दुईटा काम हुन्। दुईटा काम मध्येमा नेतृत्व अध्यक्ष चयन गरियो, त्यो एउटा पाटो त पुरा भयो। तर विधानमा भएको पदाधिकारीहरू पनि चयन गर्नु पर्थ्यो, त्यो चाहिँ नसकेको कुरा साँचो हो। तर केन्द्रीय समिति चाहिँ पूर्ण भयो। सङ्गठनात्मक हिसाबले अध्यक्ष र केन्द्रीय समिति भयो। राजनीतिक लाइनको हिसाबले डकुमेन्ट पास गरियो। यी दुईटा काम भए। अब मैले प्रतिवाद गर्नुपर्ने, डिफेन्स गर्न नसक्ने कुरा के हो भने पदाधिकारी किन बनाउनु भएन त भन्ने कुराको मलाई चाहिँ अहिले जवाब छैन। किनभने हाम्रो औपचारिक जवाब चाहिँ के हुन्छ भने महाधिवेशन सके लगत्तै स्थानीय चुनाव आइहाल्यो अनि त्यसपछि बसेको केन्द्रीय समितिको बैठक सजिलो जवाब। हाम्रो औपचारिक जवाब पनि त्यो बैठकले चाहिँ अब जेठ 20 गते चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक हुन्छ। त्यति बेला सबै कुराको टुङ्गो लागिन्छ। हामी हेर्छौँ क्या सरसर्ती त त्यो प्रतिस्पर्धा गर्ने हिजोका ती नेताहरू अधिकांश अहिले पार्टीमा हुनुहुन्न, जुन पदाधिकारीभित्र प्रतिस्पर्धा हुने गर्थ्यो। अलि सहजै छ कि माओवादीभित्र यो पदाधिकारीहरू टुङ्ग्याउन भनेर हामी सहजै आकलन गर्ने गर्थ्यौँ। तर प्रतिस्पर्धा निकै धेरै रहेछ। कतै व्यक्तिगत हो अथवा साँच्चै सङ्गठन त्यति दलिलो र बलियो छ, यहाँहरूलाई अलिक गाह्रो भएको छ? यसको पछाडि दुईटा कारण हो भन्ने मलाई लाग्दछ। कम्युनिस्ट पार्टी भएको कुरा हुनाले अथवा कम्युनिस्ट पार्टीको सदस्य हुनु नै सम्पूर्ण कुरा हो। पद भनेको कुरा गौण हो, पद भनेको कुरा कार्यविभाजन हो भनेर चाहिँ त्यो स्कुलिङबाट कम्युनिस्ट पार्टी आएको हो। तर त्यो स्कुलिङ बिस्तारै धुमिल हुँदैछ र अहिले चाहिँ के भयो भने पद भए सर्वस्व भयो, सर्वस्व हुन्छ हो, पद भएन भने त के अर्थ भयो र भन्ने ढङ्गले त्यतापट्टि चाहिँ त्यो अतिमा विकास भएकै छ। किनभने पदले फेरि के गरिदिँदो रहेछ भने पद भयो भनेपछि त्यसले अहिले सोझै भन्नुपर्दा त्यसले पैसा पनि आकर्षण गर्दो रहेछ, मान सम्मान पनि त्यसले आकर्षण गर्दो रहेछ, अनि पदीय हैसियतले चाहिँ उसले चाहिँ अरू थुप्रै कुरा पनि प्राप्त गर्दो रहेछ। त्यतातर्फ अलिकति पार्टीको यो नकारात्मक पक्ष हो, यो ओरिएन्ट भएको छ। त्यसो भएको हुनाले पदका निम्ति मरिहत्ते गर्ने मान्छेहरूको हरेक पार्टीमा, यो माओवादी पार्टीमा मात्रै हरेक पार्टीमा हुनु एउटा कुरा हो। तर यत्रो युद्ध गरेर आएको पार्टीमा हुने कुरा चाहिँ अलिक कम हुनु पर्थ्यो। त्यसकारण यो चाहिँ अलिक त्यस्तो नहुनु पर्ने थियो, त्यो भएको छ। मलाई अन्तिम प्रश्नको रूपमा के छ, विभाजित भएर छरपष्ट भएका नेताहरू फेरि एकजुट भएर एक ठाउँ बस्ने सम्भावना कति छ? सम्भावना म पुरै देख्दछु। किनभने विभाजनको औचित्य पुष्टि हुन सकेन। अझै सरल भने संसदीय व्यवस्थाभन्दा अलग भएको नेताहरू पनि हुनुहुन्छ। अलग भएको नेताहरू त झन् 12 हात उफ्रिएर निर्वाचन लड्नका निम्ति अरू निर्वाचन उम्मेदवार टुङ्ग्याउन चाहिँ बसिरहेका छन्। ती टोलीका साथीहरू त उम्मेदवार भएर चुनाव प्रचार गरेर म मेयर भएपछि म यसो गर्छु भनेर भनिसक्नुभयो। हस्, समय सकियो। आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यहाँलाई विशेष आभार। हस्, धेरै धन्यवाद। महत्त्वपूर्ण समयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका निम्ति तपाईँलाई र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो संविधान सभा सदस्य, कानुनविद एवं माओवादी केन्द्रका नेता खेमलाल देवकोटा। उहाँसँग समग्रमा आसन्न स्थानीय तहको निर्वाचन, गठबन्धनभित्रको एक शक्ति माओवादी केन्द्र, अहिलेको व्यवस्था र 5 वर्ष स्थानीय तहको कार्यकाल, यो विषयमा विषय सम्बन्धित रहेर छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।